भूमा फिया भन्नुभयो उहाँहरूले, मैले कुन जग्गा भूमा शेर्पा सर नेपाल सरकार जग्गा बेचेँ होला, कसको जग्गा कृत्य गरेर बेचेँ होला, र आजसम्म मैले कुनै पनि जग्गाहरू मैले प्लानिङ गरेँ हो, पहिला गरे होइन गराएको थियो मैले, तर मैले गरेको प्लानिङमा कसैको जग्गा मिचेर हामीले बेचेका छैनौँ। खुल्ला मजमा डोजर चलाउ भने मैले सुने हो, तर डोजर किन चलायो मलाई थाहा छैन। त्यो मैले पिच गर्नुपर्छ भने व्यवस्थापन दिनुपर्छ मैले भने, र उहाँहरूले व्यवस्थापन दिनुभयो। 75 साल 11-12 महिना 22 गते मलाई व्यवस्थापन दिनुभयो। व्यवस्थापन दिँदाखेरि त्यो जुन ठाउँमा अहिले सटर हालियो विवादमा आयो भनेको छ, त्यसमा पहिला नै तिनका टहरामा पुरा 130 मिटरै टहरा थिए, त्यसमा 9 काउन्टर थिए, प्रतीक्षालय थियो, होइन हामीले हालेको भनेको त्यही ठाउँमा हामीले सटर 5-6 पसल हामीले बढी हालिदिएका थियौँ। भीमसिंह दाससँग गुहार मागेर उहाँले एमाले र काङ्ग्रेसको लडाइँ र सरकार र विपक्षीको लडाइँको भरमा ले गर्दाखेरि आज त्यो डोजर लाउनु पुग्यो भन्ने सुनेको छु मैले। म यसलाई म केही भन्नहरू जान्दिनँ। महानगरको सम्पत्ति हो, महानगरले दिँदा बनाउने हो, भत्काउँदा महानगरको अधिकार छ, त्यसमा हाम्रो भन्नु केही पनि छैन। जसले चाह्यो भने म बसेको घर पनि भत्काउँछ, दुःख मान्ने ठाउँ छैन। अब साथीहरूले फेरि माग्न आए, मैले 10,000 भाडा लाग्छ भने त्यही भाडा तिरेर बस्नुपर्छ भने साथीहरू एकजुट भएर मिडिया हाम्रो राजनीतिकसँग शरण जाँदाखेरि आज यो अवस्था आयो, यसमा मेरो भन्नु केही पनि छैन। अरू सम्झौता दुईवटा कहिल्यै हुन सक्दैन, सम्झौता भनेको एउटा हुन्छ। अब मलाई बदनाम गर्न महानगरपालिकाका कर्मचारीलाई बदनाम गर्नको लागि फोटोकपीमा क्रिमिनेट गरेर फोटोकपी गऱ्यो भने त्यही फोटोकपी गर्नलाई थाहा छ, होइन भने ओरिजिनल कागजमा कुनै पनि फरक छैन। सम्झौता चाहिँ बनाउनु पाइने छ, त्योभन्दा बनाउनु पाइने छैन भने लेखाएको छ। मिलेमा त होइन यो, यो होइन होइन, यो गलत कुरा भन्नुपर्छ। यो मिलेमा त होइन, बकाइदा काठमाडौँ भ्यूटार बनाउने क्रममा बसपा प्रदेश सार्नु परेको हुनाले बसपर सञ्चालन व्यवस्थापन गर्न दिएको हो, त्यो कुनै मिलेमतोमा केही गरेर दिएको होइन। यो किनभने मैले नै पहिला पिच गरेको हुनाले फेरि मलाई नै दिएको हो, किन पहिला मैले खर्च गरिसकेको छु, फेरि उसलाई दिउँ भनेर दिएको मात्रै हो। त्यो अरू कुनै के अरे प्रब्लम बनाएर केही गरेर दिएको होइन। नमस्कार, सुनौ नेपाल अनलाइन टेलिभिजन हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत छ। म महेश पौडेल। देशमा यति बेला सरकारी जग्गाहरू कब्जाका कुराहरू आइरहेका छन्, चाहे बालुवाटारदेखि बालुवाटार खुला मञ्च हुँदै विभिन्न सरकारी निवासहरूसम्मका जग्गाहरू अतिक्रमण परेको कुराहरू, माफियाहरूको कब्जामा परेका कुराहरू, सरकारी निकायहरूसँगको मिलिमतोमा व्यक्तिहरूले आफ्नो नाममा पास गरेका कुराहरू छ्यापछ्याप्ती आइरहँदा यति बेला खुल्ला मञ्च मा डोजर चलिरहेको छ, जसमा सरकारी जग्गा अतिक्रमण गरेर बनाइएका भवनहरू महानगरपालिकाले डोजर चलाएको छ। त्यसैसँग सम्बन्धित मनोज भेटवाल जो जसले स्वच्छन्द बिल्डर्सका सञ्चालक पनि हुनुहुन्छ, उहाँसँग यो खुला मञ्च प्रकरण के हो, खुला मञ्च को व्यवस्थापनको लागि मनोज भेटवालको अर्गनाइजेसन र काठमाडौँ महानगरपालिका बिच भएको सहमति र सम्झौताहरू के थिए र आज कस्ताहरू कुराहरू आएका छन्, के भयो भन्ने कुरामा विशेष कुराकानी गर्नको निम्ति आज हामी यहाँ उपस्थित भएका छौँ। सर्वप्रथम सम्पूर्णलाई स्वागत गर्दै सुनौ नेपाल अनलाइन टेलिभिजनमा हार्दिक स्वागत गर्छु मनोजजी। अब तपाईँ यति बेला नेपालको हरेक पब्लिकको मुखमा, नेपालको मिडियाहरूको मुखमा तपाईँ भूमाफियाको भनेर चिनिनु भएको छ, चित्रण गरेको छ मिडियाले, आम रूपमा तपाईँ पब्लिकले यसैलाई आज बुझेको छ के भन्नुहुन्छ? मलाई दुःख लाग्छ मिडियाहरू साथीभाइलाई, जुन मिडियाले जुन तरिकाले भूमाफिया भन्नुभयो उहाँहरूले, मैले कुन जग्गा भूमा शेर्पा सर नेपाल सरकार जग्गा बेचेँ होला, कसको जग्गा कृत्य गरेर बेचेँ होला, र आजसम्म मैले कुनै पनि जग्गाहरू मैले प्लानिङ गरेँ हो, पहिला गरे होइन गराएको थियो मैले, तर मैले गरेको प्लानिङमा कसैको जग्गा मिचेर हामीले बेचेका छैनौँ, र सरकारी जग्गामा हामीले कुनै कार्यक्रम गरेका छैनौँ हामीले। त्यसले गर्दाखेरि आज साथीभाइहरूले एउटा चरित्र हत्या जस्तो गर्नुभएको छ मिडिया साथीभाइहरूले, किनभने उहाँहरूले बुझ्नु पर्थ्यो, मलाई सोध्नु पनि भएन, एकरो अनलाइनमा उहाँहरूले खबर छाप्नुभयो चरित्र हत्या गरेर। तर मैले उहाँहरूलाई केही भन्नु धन्यवाद दिन्छु उहाँहरूलाई, किनभने उहाँहरूको पेसा नै यस्तो रहेछ जस्तो लाग्नु थाल्यो कि नभएको कुराहरूलाई बढाइ चढाइ गरेर लेख्ने र उहाँहरूलाई पब्लिसन हुनलाई कुनै केही काम गर्ने मान्छेलाई खेदो गर्ने उहाँहरूको चलन जस्तो लाग्यो मलाई।
मिडिया भनेपछि मलाई के लाग्थ्यो भने लाग्छ अहिले पनि भन्छु भने तथ्य तथ्य बोल्नु जहिले मैले जे गरेको त्यो कुरा बजारमा ल्याउनु मलाई के आपत हुँदैन तर नभएको कुरा बजारमा ल्याउनु एउटा भूमाफिया भनेर चित्रण गरेर खनन गरेर मिडियामा अनलाइनमा छाप्नु उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु म अझै पनि किनभने छापौँ केही छैन उहाँहरूले पनि सोच्नु होला एकपल्ट आफ्नो मनमा राखेर उहाँहरू अबे छातीमा सोच्नु सोच्नु परोस् उहाँहरूले किन सोच्दा पनि हुन्छ उहाँहरूले सोच्नु किनभने कस्तो मैले किन लेखेछु यो भनेर उहाँहरूले आफ्नो पत्रिका बिकाउनको लागि मात्रै मिडिया सञ्चालन गर्छ जस्तो लाग्यो मलाई किनभने यथार्थ कुरा ल्याउनु भएको छैन यथार्थ कुरा ल्याउनको लागि दुई पक्षसँग वार्ता गर्नुपर्छ मिडियाले जोसँग जसकोले उहाँहरूलाई सूचना दिन्छ सूचना दिनेको मात्रै होइन र दिएर उसँग पनि बुझ्नु पऱ्यो कि यो प्रतिपक्ष पनि बुझ्नु पऱ्यो त्यो समाचार बजारमा आउँदा एकदम खुसी लाग्छ मिडियालाई धन्यवाद दिन्थे तर आज दुःख लागेको छ खुल्ला मञ्चमा डोजर चल्यो भने मैले सुने हो तर डोजर किन चलायो मलाई थाहा छैन त्यो तर महानगरपालिकासँग हामीले योभन्दा दुई वर्ष अगाडि 74 साल 1 महिना 8 गते सम्झौता गरे हो सञ्चालन गर्न भनेर त्यतिखेर सम्झौता गरेका थियो जनप्रतिनिधि आउनुभन्दा पहिला जनप्रतिनिधि आइसकेपछि त्यसलाई रोकिया काम थियो र पछि पिच भत्क्यो ढल भत्क्यो ओरतिरपट्टि स्कुल बने माटो थुपारियो एक साइडमा मान्छे बस्ने टोइलेट बनाइयो चौरी पुरियो गाडी पार्किङ राख्यो त्यो राखेको ठाउँको माटो हिलो गएर बस पार्क जुन ठाउँ बस पार्क राखेको थियो त्यसमा दिसा पिसादेखि सबै भएर खाडल भएर आउत जाओ जाने स्थिति नभइसकेपछि उहाँहरूले पहिला यस कम्पनीलाई नै दिएको हामीले पिच गर्नलाई फेरि उसैलाई गर्न लगाउनुपर्छ भनेर भन्दा मलाई लिखित रूपमा पनि पिच गरिदिनु भन्न आउनुभयो मैले भने मैले पिच गर्नुपर्छ भने व्यवस्थापन दिनुपर्छ मैले भने र उहाँहरूले व्यवस्थापन दिनुभयो 75 साल 11 12 महिना 22 गते मलाई व्यवस्थापन दिनुभयो व्यवस्थापन दिँदाखेरि त्यो जुन ठाउँमा अहिले सटर हालियो विवादमा आयो भनेको छ त्यसमा पहिला नै तिनका टहरामा पुरा 130 मिटरै टहरा थिए त्यसमा 9 वटा काउन्टर थिए प्रतीक्षालय थियो होइन हामीले हालेको भनेको त्यही ठाउँमा हामीले सटर 5-6 पसल हामीले बढी हालिदिएको थियौँ हाले नहाले भन्दैनौँ हामी किनभने फोहोर मैला बसेर पिसाब पिसाब गरेको थियो हामीले सटर हालिदिउँ कोही बस्छ भने भाडामा दिउँ भनेर हामीले हालिदिया हो न होइन तर आज फुटपाथहरूले भित्र बस्न पाइएन भनेर आन्दोलन गर्नको लागि राजनीतिक दलका नेताहरूलाई गुहार मागेर र भीमसिंह दाससँग गुहार मागेर उहाँले एमाले र काङ्ग्रेसको लडाइँ र सरकार र विपक्षको लडाइँको भरमा ले गर्दाखेरि आज त्यो डोजर लाउनु पुग्यो भन्ने सुनेको छु मैले म यसलाई म केही भन्नहरू जान्दिनँ महानगरको सम्पत्ति हो महानगरले दिँदा बनाउने हो भत्काउँदा महानगरको अधिकार छ त्यसमा हाम्रो भन्नु केही पनि छैन तपाईँले व्यवस्थापन गरेर बनाएको अब दुःख भनेको राज्यले चाह्यो भने म बसे घर पनि भत्काउँछ दुःख मान्ने ठाउँ छैन सहमति भएको थियो ढल पिस आरसिसी वाल सबै लगाएर व्यवस्थापन गर्ने र एउटा होटल बनाउने होटल खोलिदिने एउटा औषधि पसल खोल्ने एउटा पत्रिका पसल खोल्ने एउटा ट्राफिक अफिस बनाउने एउटा के अरे म्यानेजमेन्ट अफिस बनाउने भनेर यी 8-9 वटा थियो सम्झौतामा लेखेको छ त्योभन्दा बाहिर प्रतीक्षालय थियो पैसा बनाएको थिएँ मैले बनाउनलाई रेडी गरेको थियो सटर मैले 5-6 ठाउँमा सटर बढी हालिदिएको सटर हालेको थिएँ मैले त्यही हालेको कारणले गर्दाखेरि अब साथीहरूले फेरि माग्न आएँ मैले 10,000 भाडा लाग्छ भने त्यही भाडा तिरेर बस्नुपर्छ भने साथीहरू एकजुट भएर मिडिया हाम्रो राजनीतिकसँग शरण जाँदाखेरि आज यो अवस्था आयो
यसमा मेरो भन्नु केही पनि छैन अरु जस्तो अब महानगरपालिकासँग जुन तपाईँ कम्पनीले गरेको सम्झौता सम्झौता पनि फरक किसिमको छ भनेर केही मिडियाहरूमा त्यो न्युजहरू पनि आएको यो एउटा यही दुःख लाग्छ हिजो पनि मलाई यो कुरा सुनेको थियो र मैले उहाँलाई प्रश्न गरेँ भने सम्झौता दुईवटा कहिल्यै हुन सक्दैन सम्झौता भनेको एउटा हुन्छ अब मलाई बदनाम गर्न महानगरपालिकाका कर्मचारीलाई बदनाम गर्नको लागि फोटोकपीमा क्रिमिनेट गरेर फोटोकपी गऱ्यो भने त्यही फोटोकपी गर्नलाई थाहा छ होइन भने ओरिजिनल कागजमा कुनै पनि फरक छैन सम्झौता बनाउनु पाइने छ त्योभन्दा बनाउनु पाइने छैन भने लेखा छ जस्तो कि अब आम पब्लिकले पनि एउटा सोचनीय प्रश्न हुन्छ अब महानगरपालिका जस्तो सम्पत्ति काठमाडौँमा मुटुको ठाउँमा भएको सम्पत्ति एउटा व्यवस्थापनको नाममा यत्रो चाहिँ भाडा उठाउने अथवा आफ्नो व्यापारिक प्रयोजनको लागि प्रयोग गर्ने खालको त्यो महानगरपालिकाका कर्मचारीहरूसँग सर तपाईँको मिलेमा त कसरी हुन्छ सर कसरी कन्भिन्स गर्नुहुन्छ मिलेमा त होइन यो आम पब्लिक यो होइन होइन यो गलत कुरा भन्नुपर्छ यो मिलेमा त होइन बकाइदा काठमाडौँ भ्यूटार बनाउने क्रममा बसपा प्रदेश सार्नु परेको हुनाले बसपा सञ्चालन व्यवस्थापन गर्न दिएको हो त्यो कुनै मिलेमतोमा केही गरेर दिएको होइन यो किनभने मैले नै पहिला पिच गरेको हुनाले फेरि मलाई नै दिएको हो किन पहिला मैले खर्च गरिसकेको छु फेरि उसलाई दिउँ भनेर दिएको मात्रै हो त्यो अरू कुनै के अरे प्रब्लम बनाएर केही गरेर दिएको होइन जस्तो कि सर अब यो तपाईँले भ्यूटारको पनि कुरा निकाल्नु हो यो यसको विवादसँग भ्यूटारको पनि एकदमै पहिलादेखि विवाद पनि आएको थियो विवाद कहिले आएकै छैन विवाद आउनु भनेको त ढिलो गर्यो भनेर भने हो होइन किनभने जमिन मुनियो काम छिटो हुँदैन ढिलो हुन्छ किनभने पहिला पनि भूकम्प आयो नाकाबन्दी भयो धेरै कारण ढिलो भएको हो नक्सा फेरि परिवर्तन गर्नुपर्दा ढिलो भएको हो तर हामीलाई दिएको समयमा बिल्डिङ बनिसक्छ त्यसमा कुनै विवाद छैन यो भनेको ग्लोबल टेन्डर हो होइन यो कुनै व्यक्तिले गरी खुसुक्क दिएको चिज होइन यो ग्लोबल टेन्डर विदेशी सबैले हालेको टेन्डर हो त्यसमा प्रतिस्पर्धा लिएको चिज हो त्यसमा कसैले त्यो भन्नु पर्दैन यो भनेको महानगरको सम्पत्ति महानगरले बनाएको बिल्डिङ हो मैले बनाएको होइन मैले त एउटा क्षणिक समयलाई मात्रै मैले उपभोग गर्ने हो महानगरको सम्पत्ति महानगरको कुरा हो सर यो अन्तिममा यो म अन्तिमतिर पनि छु सर तपाईँले एउटा व्यक्तिगत कुराहरू यति बेला कुनै न्युजहरूमा खबर पनि आएको थियो मनोज भेटिवाल जेल छ भन्ने खालको खबर पनि आएको हो अहिले भन्दै यो मनोज भेटिवाल जेल छ भन्दैछु अनलाइन खबरले भनिकै अघि बहिनी भने भूमाफिया डन भनेर छापिरहेको छ त्यस्तै गरेर उहाँहरूले फेरि छाप्नु भएको छ त्यो उहाँहरू जो छाप्नुहुन्छ उहाँहरू हृदयमा सम्झेर लेखा भए राम्रो हुन्थ्यो भन्छु म उहाँलाई धेरै धेरै धन्यवाद अरू भन्नु मेरो केही पनि छैन सर त्यो अर्को कुनै एउटा ब्याङ्किङ कारोबारको उसमा पनि तपाईँहरूको कालो त्यो पहिला त्यो भइसकिसक्यो त कुनै केस तपाईँको यो विगतको कर्तुत भन्ने होइन त्यो कसै कर्तुत गरेको नि होइन त्यो भनेको ब्याङ्क सिस्टममा अब परिबन्धमा अरू पर्दा हामी पर्या हौँ किनभने हामीले लोन तिरिसकेका लोनमा हामीलाई परेको हो त्यसमा त जस्टिफाई भइसकेको छ आपत छैन हामीलाई यो यो के अरे खुला मञ्चमा सटर भत्किएका ती उपभोक्ताहरू जति व्यापारीहरू हुनुहुन्थ्यो उहाँलाई के भन्नुहुन्छ उहाँहरूलाई मैले केही भन्नु पर्दैन किनभने उहाँहरू संयम हुनुहुन्छ उहाँहरूले बस्नुभएको ठाउँ उहाँहरूले अहिले पाउनु भएन उहाँहरूलाई महानगरले भत्कायो भने महानगरपालिकाले भत्काए भएपछि त्यसको ठाउँ भोलि कुनै ठाउँमा राखेर व्यवस्थापन गर्नुपर्छ भाडा चाहिँ तपाईँले अग्रिम रूपमा लिनुभएको थियो होइन लिनेलाई हामीले भर्खर त बनाएको यो एक महिना भएको छ कहाँ अग्रिम लिनु लिनेवाला थियौँ अब के हो पिच गरिसकेपछि लिनेवाला थियौँ भाडा चाहिँ दिनु पऱ्यो कि परेन होला तपाईँ लिनुहुन्छ कि लिनुहुन्न लिँदैनौँ हामी लिने कुनै आउँदैन लिएको छ भने फिर्ता गर्नुपर्छ यदि लिएको छ भने मेरो साथीभाइ लिएको छ भने 10,000-20,000 जति लिएको छ भने त्यो पनि फिर्ता गरिदिनुपर्छ उहाँहरूको पैसा जस्तो कि सर अब बालुवाटारमा नि अब नेकपा सत्तासीन दलको महासचिवको नाम उछिँदाखेरि अरू राजनीतिक दलका उहरू पनि चुपचाप बस्ने मिडिया पनि चुपचाप बस्ने अनि यो खुला मञ्चको केसमा चाहिँ यो मनोज भेटिवालको नाम उछिँदाखेरि यत्रो मिडियाहरू लागे मेरै उसमा चाहिँ सबै खनिएर मैले गरेको काम चाहिँ असफल भएँ भन्ने जस्तो तपाईँलाई होइन म त्यसमा म दुःखनाउ गर्दिनँ म मिडिया साथीभाइले जे देख्नुभयो त्यही लेख्नुभयो होला उहाँहरूलाई धन्यवाद दिन्छु लेखे बापतमा अरू केही भन्दिनँ म हस् धन्यवाद सुनाउनुको लागि थ्याङ्क यू केही तपाईँले केही भन्नुभएको छ होइन मेरो केही भन्नु छैन धन्यवाद दिन्छु तपाईँहरू आउनुभयो मेरो कुरा बाहिर पुर्याइदिनु भयो तपाईँहरूलाई धेरै धन्यवाद हस् धन्यवाद थ्याङ्क्स कति मिनट 5 मिनट 15 सेकेन्ड